सुकुलमा सुतिरहेको शीत सिलसिला। सहरभन्दा अलि पर, गाउँभन्दा अलि ओर, सुकिलो हावा, सुकिलो परिवेश, चौतारीको काँख जस्तो, हिमालको छाया जस्तो, नजिकै टाँगिएको रहेछ नीलो तुल, भव्य कार्यक्रम रहेछ त्यहाँ राष्ट्रिय कवि गोष्ठी। अक्सर रोकियो त्यहीँ पुगेर, ऊ कविता लेख्थ्यो धेरै पहिलेदेखि, यदा कदा प्रसारण हुने गर्थ्यो उसका कविता, छापिन्थे पत्र पत्रिकाका पृष्ठहरूमा। वर्षौँ पहिले विदेशमा रहँदा पनि कविताहरू लेखेको थियो उसले, लोभियो ऊ कविता सुन्न, मौका पाए दिल खोलेर सुनाउन। मान्छेहरूको अटेस मटेस भिड, कोही सुन्न तम्सेका, कोही सुनाउन, कवि गोष्ठीको मूल विषय रहेछ देश। नजिकै फुलहरूको इन्द्रेणीमाला, सिँगै घाम ओर्लिरहेको, आँखैले छाम्न मिल्ने झरनाहरूको जन्ती, रुमाल सुकाइरहेका देउरालीहरू, माटो र ढुङ्गाहरूको पिरती आपसमा, छातीमै टाँसिन आइपुग्ने हावाका हुलहरू, अञ्जुलीले पानी उभाउने कल्पनाको कुवा, हरियो रङ बगिरहेथ्यो अपरिचित बाटोभरि। कविता वाचनको लागि नाम टिपायो अक्षरले र सुन्न थाल्यो दुबोको कुर्सीमा बसेर वाचित कविताहरू। उद्घोषकले नाम बोलाएपछि पहिलो पटक मञ्चमा पुगिन् प्रगति शर्मा र सुरु गरिन् कविता भित्ताको डिजिटल चस्मा। मेरो करङको किनारमा सेतो पहाड उचालिएको छ, खोल्सा र पत्कर, झाडी र पतझड, उत्थान र पतनको चट्टान, कोखा काखीमा सुस्ताउँदै गरेका उन्नतिशील पानीका मूलहरू प्रत्येक दिन मेरो आँखाको पानीको धारोमा देश नुहाइरहेछ। अन्धविश्वासको हस्तिहाड, मांसपेशी हो वंशजको, अबोध शिशुको खोक्रो आँखाका खोपिल्टामा तिमी छुट्याइरहेछौ देशको कित्ता, के जल्छ र रित्तो कोखमा आगो सल्काएर। तिमी ढाँटिरहेछौ पुरानो घडीले झैँ, भित्ताभित्तै दौडने माउसुलीले झैँ, सबैलाई ढाँटे पनि कहाँ ढाँट्न सकिन्छ आफूलाई, विस्फारित नजर फैलाएर अगाडि हेर त, भित्ताको डिजिटल चस्माले तिम्रो क्यानभासमा आँखा पोतिरहेछ निलो। पर्रा छुट्यो तालीको रुखका डालीबाट भुर्र उडे चराहरू, भिडभित्रै कोही मूर्ति जस्तै मौन, बादल जस्तै आक्रोशित, हावा जस्तै चञ्चल, झरनाहरू निरन्तर झरिरहेथे उसै गरी, दुबोको कुर्सी उखेलिरहेथे कोही कोही, उज्यालो समय, उज्यालो मञ्च, उज्याला थिए धेरै अनुहार। नाम बोलाइयो लक्ष्मण चौधरीको, उनी सरासर उक्लिए मञ्चमा र सुनाउन थाले कविता नरम विचारको हस्पिटल। आँखाभरि छापेर उत्साहको राशिफल, बिरामी देश पल्टिरहेछ नरम विचारको हस्पिटलमा, मन दुखेको छ, तन दुखेको छ, रगतको थोपल उस्तै, आगतको महँगो भुइँचालो उस्तै, बसाइँ सरेका खुसी फर्काउन, विकृत परिवेशले जेलेको मुखुण्डो अनुहार, दुर्गन्धमा हाँस्दै गरेको असफल पदचाप, अनि हिउँदको घाम टकटकाउँदै वर्तमानको चिसो बुई चढेका खण्डहर रहर समेटेर बिरामी देश सोचमग्न छ नरम विचारको हस्पिटलमा। बरु आँप नफलोस् किनारामा, नफुलुन् काला गुराँस आँखामा, किञ्चित मुस्कानको खोक्रो सुस्केरा ढालेर असमान महल, छेकेर रातो समय नदी तरङ्ग, पर्वत उक्लने सपनामा बिरामी देश युगौँ युगदेखि पल्टिरहेछ नरम विचारको हस्पिटलमा। साँच्चै भनेको आज तिम्रै आँखामा बास बसेको छ बिरामी देश। हावा हल्लाएर बज्यो समर्थनको थपडी, अलि पर आँधीले लछारेको रुख चुपचाप सुनिरहेथ्यो देशको आगामी गन्तव्य र सुनौलो अनुच्छेद। सुन्ने मनहरूले होमा हो मिलाए, नजिकै ठिङ्ग उभिएको पुरानो रुद्राक्ष पनि आँखाहरू छामेर ओर्लिरहेथ्यो मञ्चसम्म। सबैले छामे हिम्मतले आआफ्नो मुटु, धड्कनमा पात बजिरहेथ्यो उही रुद्राक्षको। गम्भीर बनेर उकालो चढिरहेथ्यो बाटो, ओह्रालो झरिरहेथ्यो समय, सुनसान थिए कवि मनहरू। उद्घोषकले बोलाए मेनुका परियारलाई, गर्भवती कपालको झैँ केस्रा छुट्टिएको पैतला लिएर पोडियम छोएर सुनाइन् उनले कविताको नेगेटिभमा रोएको देश। सेतो रगतको मसीले म रङ्गाइरहेछु सेता पानाहरू, वर्षादी बेरेको झोलुङ्गो हल्लाउँदै, नोटबुक भरि फुलेका जडीबुटी हुन् यी जो पढिन्न छायानु बादको तिलस्मी चस्माले, भावचित्रको न्वारनमा जुटेको यो बेला बिन्ती नदेखाइदिनु मन बेचेको फुलिस्केप, मनहरूमा मन ओछ्याएर म कविता लेखिरहेछु। फेर बदलका टिपोटहरू छैनन्, तृष्णा पनि छैन युगिन घमौराले चिल्चिलाएको,
छन् त केवल पेट्रोम्याक्सको उज्यालोले छिन्न भिन्न पानी हाँसहरू। त्यतै कतै छ मेरो कविताको देश, जहाँ फुलिरहेछन् फ्रग भरि टाँकीका फुलहरू। तिम्रो नजरको रेस्टुराँभित्र पसेर म चाखिरहेछु पत्रालापका तितौरा र खिचिरहेछु कवितामय जीवनको छायाचित्र। कवितामा कविता टेकेर धमिलिँदै गरेको यो बेला बिन्ती नदेखाइदिनु जुनेली रहरको पूर्ण यौवना, जुनहरूमा जुन पर्खेर म कविता लेखिरहेछु। झलमलाउँदो दीपशिखा भीमसेन पातीको झ्याङमा खसेर चञ्चल बाटोभरि मगमगाएको धुपबत्ती, आँखाभरिभरि रेशमी पछ्यौरीको सपको सजाउनु छ जो तख्ताहरूमा, हिँडाउनु छ जो तपोवनको किनारै किनार, चकटीमा पोखिएको भुइँगलको अनुहार छामेर बलेनीहरूमा सपनाको निकेतन ठड्याइरहेको यो बेला बिन्ती नदेखाइदिनु ट्रेडमार्कको तेजिलो लालीमा, तेजहरूमा तेज निचोरेर म कविता लेखिरहेछु। मेरै सिरानीमा छ भुइँचम्पा फुलेको वैकुण्ठ, नाम्लोको डामले कपाल झरेको युग, मानौ झमझम झरीमा नाट्यकलाको लाठेले आली लगाइरहेछ आस्थाको आफ्नै रूपसज्जालाई काटेर चरचरी, र जमाइरहेछ आँसु अभावका गरा गरामा। आँसुमा आँसु मिसाएर म बगिरहेको यो बेला बिन्ती नदेखाइदिनु परिहासको इन्द्रेणीमाला, इन्द्रेणीहरूमा इन्द्रेणी उनेर म कविता लेखिरहेछु। मेरा कविताका नेगेटिभमा म भन्दिनँ पठाऊ एउटा झुल्के घाम, पेपर वेटले थिचेको भाग्यरेखा वा विसर्जनका निस्लोट पाल्की, बरु पठाऊ एउटा निस्तेज घाम म ढल्ने गरी धातु युगको झोक्का। मलाई मन्जुर छ तिम्रो भाव विभोर षड्यन्त्र, तरङ्गित दुधको धराप वा पार्क हुँदै दक्षिण हानिएका विरोधका फुल जस्तै मुस्कान, तर रोएको देशका ढुकढुकीहरूमा धवल प्रभात खोजिरहेको यो बेला बिन्ती कसै गरी नदेखाइदिनु संवेदना हराएको पर्वत, पर्वतहरूमा पर्वत चढेर म कविता लेखिरहेछु। समर्थनको ताली बज्न थाले उसै गरी निलो आकाश पनि तल आयो एकछिन र छोएर गयो निलो तुल, सुकिलो मञ्च, फराकिला कवि र कविता। डालीबाट फुलका थुगाहरू आफै गुडेर आए कार्यक्रम स्थलसम्म, बटुवाहरू पनि टक्क रोकिएर सुनिरहेथे देशको कविता। जारी थियो कविता सुन्ने सुनाउने क्रम, नाम उद्घोष भयो मदन राजवंशीको। कविता जस्तै देशको तकिया बोकेर मञ्चमा पुग्यो उनी, शीर्षक रहेछ सिरानी सिरानीमा देश। हरेक मध्यरात मेरो सिरानीमा बोल्छ देश, हेर त भाइ तारले जेलिएको पहाड छ मेरो छातीमा, मुस्कान पोतिएको रुमालका रेसा रेसामा चहर्याइरहेछ गुलाफी सपना, आफैलाई कुल्चेर रगत चुहाउँदै हिँडिरहेछ बाटो, म सुनिरहेछु जस्केलोबाट बतासिएर बिलाएका गीतका सरगमहरूको तरङ्ग, अझै काँपिरहेछन् उसै गरी घाउ लागेका भित्ताका ओठहरू, हेर त भाइ घाउै घाउको मन्दिर छ मेरा आँखामा। म निहाल्छु झ्यालबाट कपाल खौरिएका केटाकेटी जस्ता पाखाहरू, धुवाको गुजुल्टोमा निस्सासिँदै फुलेका लाली गुराँस, अलि पर घामको सिरानी पर्खिरहेछन् बैंस गुमाएका खोलाका किनारहरू, समयको यही रङ्गीन पखेटामा सुदूर भविष्य झुन्ड्याउन अब हाँस्नुपर्छ पसिनाका फुलहरू मगमगाएको निधार। इन्द्रेणीको च्यादर मसिना रहरका घाँगर बुनेर थकाइ थाप्नुपर्छ आफ्नै पिठ्यौँमा चौतारीले, नागी टार र खर्कहरूको हत्केलामा आकाशको निलो मसीले यसरी लेखिनुपर्छ विश्वासको गीत, जसरी शिशिर बिर्सेर फुल हाँस्छ वसन्तमा। छामी हेर त आज देश भेटिन्छ एक एक सिरानीहरूमा, फेरि उसै गरी घन्कियो तालीको सङ्गीत, देशको पुरानो खुम्चिएको नक्सा बोकेर यही हो हाम्रो घर खेतको लाल पूर्जा भन्दै हिँडेका चमेलीहरूले पनि त्यहीँ आएर बिसाए गरुङ्गो मन, मन झैँ धमिलिएको आकाश हेर्न थाले कसैले, कोही कोहीले त डराएरै यसो पनि भने आकाशमा झुन्डिएको रहेछ देश। उद्घोषकले बोलाए निहारीका धिमाललाई, उनी मञ्चमा पुगेर टोलाइन् एकछिन, माथि आकाशतिर हेरिन् र भनिन् आफ्नै आँखाबाट झराएको छ यति फराकिलो आकाश, ऊ सधैँभरि माथि हुन्थ्यो देश जस्तै, मेरो कविताको शीर्षक हो हराएको आकाश र पर्खिरहेका तिर्सनाहरू। खोइ कहाँ छ मेरो विश्वासको आकाश, जमातमा, जनादेशमा वा धुजा धुजा भएका झिटीगुन्टाहरूमा, फुलै फुलको रेजिमेन्टमा पनि खोजेँ, झ्यालखानाका लालगेडीहरूलाई पनि सोधेँ, लाचार माडिकको नजरले बङ्करभित्र अबिर घसिरहेका टेलिग्राफका जगदम्बा र छिन्नमस्ताहरूलाई पनि भेटेँ,
न पोथ्रा पोथ्रीका झंकारहरूमा हरायो, न लुक्यो टाला टुलीको बालसुलभ लुकामारीमा। साँच्चै भन न भाइ, खोइ कहाँ छ मेरो विश्वासको आकाश? मेरो हराएको आकाश पट्याएर थिलथिलो रुमालमा थन्क्यायौ कि तिमीले भोग चलनको बही खातामा? मेसिन गन जस्तै गरुङको भारी बोकेर पहाड चढेका डोकेहरूको रहरको डोका भरि, परदेशी धुवाको मुस्लो भरि, वा लक्ष्मण रेखाको किनारै किनार दौडेको हुनुपर्छ आकाश? होइन भने किन भेट्दिनँ म धोबिनी चरीको चिरबिर चिरबिर गीतमा? नीलो गुलुब जस्ता आँखाले पाटीमा बास पसेका बटुवाका नीला नीला अनुहारका रेसा गन्दै, च्याते र बाँकटे कमिजका बाहुला प्रत्येक मनको मसालमा झुम्रो बटारिरहेका थाक्सेहरूको मुस्कानमा पनि देख्दिनँ आकाश। टुना मुनाको पियानो बजाइरहेका झरनाको सङ्गीतमा पनि सुन्दिनँ। उहिले उहिले हजुरबाले भन्नुहुन्थ्यो, बाबु भुइँचालोले पौवाको टायल भाँच्यो, मन भाँच्यो, रहर भाँच्यो, मन्दिरको टुँडाल भाँच्यो, क्रमशः भाँचिए बिहान र खुसीहरू। तर सुनाउनु भएन हजुरबाले कहिल्यै आकाश भाँचिएको कथा। मेरो फुर्मासी बाल मस्तिष्कको धारावाहिक श्रृङ्खला भाँचिँदा त्यतै कतै दिवारले छेलिएर सँगै भाँचियो क्या हो आकाश? होइन भने लोभलाग्दा दिनहरूको टाँगा चढेर धुई पत्ताल खोजी गर्दा पनि किन भेटिन्न मन्जरीका पत्रहरूमा? कहिलेकाहीँ त यस्तो लाग्छ मेरो आकाश कसैले किचिमिची पारेर फ्याँक्यो भाग बन्डाको कन्टेनरमा, वा निमको छुर्पी झैँ चपायो चपाइरह्यो र थुक्यो निष्पट्ट अँध्यारोमा। मेरो हराएको आकाश कतै भेट्यौ भने म भन्दिनँ फर्काइदेऊ मेरै आँखाको बगैँचामा। रोस्ट बनाएर खाए हुन्छ आकाश, चुसे हुन्छ मकै गेडी वा पिपलमेट झैँ। आकाशको निलाम्य रङले कोर्न सक्छौ लगन गाँठोका धर्सा, लेख्न सक्छौ शिरीष र सयपत्रीको कविता, बरु टोक रातलाई चपाउने दाँतहरूले, तर बिन्ती कसै गरी नभेच जनपक्षीय नेलभन्दा पर। मेरो आस्थाको आकाश आफ्नै दस्तावेज हो नेत्रदानका भोलुमहरूको। म कुरिरहनेछु उसलाई फिज उठेका बाटो दोबाटोका ओठहरूमा। यसपटक आकाशले बजायो समर्थनको चर्को ताली, विचार झैँ यताउति हल्लिए बादलका धर्के पछ्यौरीहरू। घाम लुकिसकेछ अपरिभाषित नौलो गोलार्धमा, नजिकैको लाम्चे बगैँचामा हल्लिन थाल्यो फुलहरूको इन्द्रेणीमाला, कतै पहाडको झैँ गम्भीरता, कतै रोक्दा रोक्दै फुस्किएको बन्दकी हिमालको जस्तै हाँसो। पालो आयो निलम अधिकारीको, दुब्लो पिरामिड जस्तो अनुहार लिएर मञ्चमा उक्लिए उनी, झसङ्ग भयो अक्सर। उसले केही समय अघि सडक किनारको अस्थायी पोखरीमा अचानक भेटेको थियो निलमले निलिमालाई पठाएको एउटा कवितामय चिठी। अक्सरले अनुभूतिजन्य तरङ्गहरू विनिमय गर्ने विचार गर्यो निलमसँग कविगोष्ठीको औपचारिक समापनपछि। पढ्न लाग्दै थिए निलम कविता, अचानक गर्जिन थाल्यो आकाश। असिनाका ढिक्काले सेताम्मे भयो मञ्च, युवतीको सितारा झैँ झिलिक झिलिक चम्किन थाले बिजुली, चट्याङ पर्यो बलिया मनहरू लछार्ने गरी। तितर बितर भए मान्छेहरू भागदौड चले उसै गरी, छेडभरमै सिँगै पहाड बगाए झैँ सुसाउन थाले झरना। अपरिचित किल्लातिर अनायास लम्किए अक्सरका ताछिएका पैताला, चासो रहेन त्यहाँ कसैलाई कसैको। प्रकृतिको भयावह अवतारले बिचैमा रोकिदियो वैचारिक कविगोष्ठी। पर कतैबाट एकनासले फैलिरहेथ्यो अनौठो अनौठो आवाज, सपना बगिरहेछ, सपना खसिरहेछ, सपना लडिरहेछ, सपना सुतिरहेछ लमतन्न।